अर्को चाहिँ तपाईको मनमा भित्र कतै अब त लागेको हुनुपर्ने हो कि त्यो जब अदालतले पनि फैसला गरिसक्यो पुस पाँच गते मैले संसद विघटन गरेर गरेको काम चाहिँ राजनीतिक हिसाबले पनि अनुपयुक्त संवैधानिक हिसाबले पनि गलत थियो भन्ने कुरा तपाईले अब कन्जम्सनको लागि भन्दा त भन्नुहुन्छ होला तर एक्लै बसेको बेला तपाईँलाई कतै लागेछ कि छैन यहाँ चाहिँ अलिकति भेटिक भयो संविधान मिच्यो यहाँ भन्ने कुरा तपाईँलाई कतै लागेछ कि छैन यो मलाई जान्ने जिज्ञासा छ मलाई आफूले गरेको काम एक्लै बस्दा मात्रै होइन निन्द्रामा पनि त्यो गलत लागेको छैन निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ वात्सल्य नेचुरल आइभीएफ अदालतले भनेको मान्नुपर्छ अदालतको फैसला मान्नुपर्छ र कार्यान्वयन गर्नुपर्छ हाम्रा राज्यका तिनवटा प्रमुख अङ्गहरू तिनवटा अङ्ग छन् व्यवस्थापिका कार्यपालिका र न्यायपालिका सबै आफ्ना ठाउँमा आफ्नो आफ्नो ढङ्गले आफ्नो कर्तव्य पुरा गर्न स्वतन्त्र छन् काम गर्छन् त्यसले त्यसो भएर एउटाको कामलाई अर्कोले सहयोग गर्ने हो समर्थन गर्ने हो सहयोग पुर्याउने हो त्यसमा पनि न्यायपालिकाले कार्यपालिकाको काम अथवा अरू कसैका काम संविधान सम्मत र कानुन सम्मत भयो कि भएन भनेर हेर्ने हो र तत्कालको बेन्चको बुझाइ बेन्चले बुझेको संविधानको व्याख्या अनुसार फैसला हुने हो र त्यही नै कुरा परम सत्य हुन्छ भन्न पनि सकिँदैन अर्को समयमा एकपल्टको नजिर अर्को समयमा उल्टाएको हुन्छ अर्को समयमा गरेको फैसला अर्को समयमा फेरि त्यस नजिरलाई उल्टाएको हुन्छ त्यसकारण त्यो विभिन्न कुराले त्यसलाई प्रभावित गरेको हुन्छ संविधानले प्रभावित गरेको हुन्छ अरू कारणहरू अरू परिस्थितिहरू हुन सक्छन् त्यस्ता कुराहरूले पनि प्रभावित गरेको हुन्छ र कहिले कहिले निर्दोष मान्छे दोषी हो भनेर अदालतले त्यति बेरसम्म पाएका तथ्य प्रमाणका आधारमा फैसला गर्ने हो तर पछि मान्छे वास्तवमा निर्दोष हुन्छ जिल्लाले दोषी हो भनेर भन्छ अदालतले भनेको फैसला नमान्ने मान्छे त जेल बस्छ नि त उच्च अदालतले दोषी हो भन्छ जेल बस्छ धेरै वर्ष जेल बसेपछि फेरि सर्वोच्च अदालतले निर्दोष रहेछ भनेर छुटकारा दिन्छ ठुलो क्षति भइसकेको होला तर न्याय उसले पाउँदा ढिलो भइसक्यो होला तर पनि न्याय पाउँदा त अर्कै न्याय पाएको हुन्छ नि जिल्लाबाट पाएको न्याय अर्कै थियो उच्च अदालतबाट पाएको न्याय अर्कै थियो ती पनि न्याय नै पाएको तर ती न्याय उपयुक्त छन् कि छैनन् भनेर हेर्ने ठाउँहरू हुन्छ हामी पुनरावलोकन आदि इत्यादिमा गएनौँ पुनरावलोकनमा जाने हो भने त्यहाँ पनि ठाउँ हुन्थ्यो होला हामी गएनौँ हामी जे भए पनि राजनीतिमा झै झगडाको बाटो मुद्दा मामिलाको बाटो झगडिया तरिका हामी अवलम्बन गर्दैनौँ त्यस कारण हामी खुरुखुरु अदालतका अदालत निर्वाचन आयोगका आयोग एक दिन अध्यक्षबाट निकालिदिए निर्वाचन आयोगमा अर्का दिन दलको नेताबाट हटाए निर्वाचन आयोगमा साधारण सदस्यताबाट हटाए निर्वाचन आयोगमा अदालतमा अर्को पुग्या छ अर्को पुग्या छ यो खालको तरिकामा हामी अलिक विश्वास गर्दैनौँ पोलिटिक्सको हिसाबले गर्नुपर्छ पोलिटिकल हिसाबले गर्नुपर्छ र मलाई आफूले गरेको काम एक्लै बस्दा मात्रै होइन निन्द्रामा पनि त्यो गलत लागेको छैन अदालतले ठिक छैन भन्यो अदालतको फैसला पछि अदालतले त्यति बेर ठिक छैन भनेको पनि अब संविधानको जीवित व्याख्या गर्ने हो भने त यो त के भने अहिलेसम्मको गति हेर्दाखेरि ढुङ्गा त गन्तव्यतिर त गइराखे जस्तो त लाग्दैन त्यसो भने अब यो कुन ठिक थियो मेरो चाहिँ ठिक थियो कि अदालतको ठिक थियो त्यो अब पछि कार्यान्वयन चाहिँ अदालतले जे फैसला गर्यो त्यसलाई सम्मान गर्ने कार्यान्वयन गर्ने त्यसलाई पालना गर्ने हल्दी हनी तुलसी र इमलीको प्राकृतिक गुणहरूले भरिएको 100% नेचुरल इम्युनिटी बुस्टिङ हर्बल क्यान्डी गुड लाइफको इमली हल्दी।